वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। श्री शिव महापुराण को अब महात्म्य को सबैभन्दा पहिले प्रथम अध्यायमा श्री सौनक जीले भन्नुभयो, हे सूत महाप्राज्ञ सर्वसिद्धान्तविद प्रभो, आख्याहि मे कथा सारं पुराणानां विशेषतः। हे अत्यंत बुद्धिले परिपूर्ण हुनुभएका सुतजी महाराज, हजुरले सबै किसिमका सिद्धान्तहरू जान्नु भएको छ। मलाई चाहिँ विशेष रूपमा पुराणहरूको कथा सार बताउनुहोस्। अब मानव जीवनमा सदाचार, उत्तम भक्ति र सत्सद विवेकको वृद्धि कसरी हुन्छ प्रभु? सज्जनहरूले कसरी आफ्ना मनका विकारहरूलाई मेटाउँछन् भन्ने कुरा पनि मलाई बताउनुहोस्। यो संसार अत्यन्त डरलाग्दो छ, यो कलियुग अत्यन्त डरलाग्दो छ। यो डरलाग्दो कलियुगमा धेरै मानिसहरू राक्षसको अथवा राक्षसीय आचरण गर्न लागेका छन्। त्यस्तो घोर कलिकालका दोषलाई निवारण गर्ने उपाय के हुन सक्छन् प्रभु, बताइदिनुहोस्। जुन चाहिँ साधन कल्याणकारीहरूमा पनि परम कल्याणकारी हुन्छ र जसले पवित्रलाई पनि विशेष पवित्र तुल्याउन सक्दछ, त्यस्तो साधन के हुन सक्दछ प्रभु? हजुरले हामीलाई बताउनुहोस्। जुन प्रकारको कर्मबाट निर्मल चित्त भएका व्यक्तिहरूले विशेष रूपले र छिट्टै नै आत्मा जसरी शुद्ध हुन्छ र भगवान शिवलाई प्राप्त गर्न सकिन्छ, त्यस्तो साधन चाहिँ कुन कुन हो प्रभु? त्यो मलाई हामीलाई बताइदिनु पर्यो। शिव प्राप्तिर भवेत् तात सदा निर्मल चेतसः। त्यसैले यो आत्मा शुद्धिका लागि, चित्त शुद्धिका लागि भगवान शङ्करलाई कसरी प्राप्त गर्न सकिन्छ, शिवलाई प्राप्त गर्ने साधनहरू के हुन् भनेर के गर्नुभयो त? 28,000 सौनकादि ऋषिहरूमध्ये सौनकजीले प्रश्न गर्नुभयो। त्यसपछि सुतजी महाराजले बताउँदै जानुभयो, हे सौनकजी, हजुरले यस्तो रहस्यमय अत्यन्त समस्या राखेर समाधान चाहने हजुर आज धन्य धन्य हुनुहुन्छ। त्यसैले मैले आफ्नो बुद्धिले गहनतापूर्वक विचार गरेर हजुरलाई सबै सिद्धान्तबाट निष्कर्ष रूपमा प्रकट गरिएको भक्ति, ज्ञान र वैराग्यको वृद्धि गराउने र भगवान शिवलाई प्रसन्न तुल्याउने दिव्य रसायन जस्तो शास्त्रको उपदेश गर्दछु। हजुरले चाहिँ ध्यानपूर्वक श्रवण गर्नुहोस्। अब काल चाहिँ कस्तो छ भने समय सर्प समान छ काल, त्यसबाट सबै प्राणीहरू के छन् भयभीत हुन्छन्। त्यस्तो प्रकारको कालको भयलाई नाश गर्ने, त्यो मृत्युको डरलाई पनि हटाउने अनि त्यो सर्वाधिक उत्तम साधन नै शिव महापुराण हो। त्यसैले यो संसारमा यो काल रूपी जो प्रकारको यो डर छ, भय छ, त्यसैले यसलाई हटाउनका निम्ति यो शिव पुराण नै सबैभन्दा महत्त्वपूर्ण साधन हो। त्यसैले यो त्यस्तो प्रकारको शास्त्र हो जसलाई भगवान शिवले आफै नै बनाउनु भएको थियो। त्यसैले शैवं पुराणं परमं शिवेनोक्तं पुरा मुने। भगवान शिवको उपासनाका आधारमा अथवा भनौँ भगवान शिवजीका लीलाले भरिएको शिव पुराण नै यो सांसारिक यो काल ब्यालबाट अथवा सांसारिक समस्याबाट मुक्ति प्राप्त गर्ने एकमात्रै साधन हो। भगवान शिवद्वारा उपदेश गरिएको यसै पुराणलाई सनत कुमार मुनिले प्राप्त गर्नुभयो। उहाँकै उपदेशबाट प्रभु वेदव्यासले के गर्नुभयो? कलियुगमा जन्म लिने मानिसहरूको हितका लागि श्री शिव महापुराण के गर्नुभयो त संक्षेपमा प्रस्तुत गर्नुभयो।
कलीमा जन्म लिने मानिसहरूको मनको शुद्धिका लागि यो शिव महापुराण भन्दा अर्को ठूलो पुराणहरू कुनै पनि देखिँदैन। किनभने शिव महापुराणको श्रवणले के हुन्छ, कलिका मानिसहरूमा त्यो भएको अपवित्रता नाश भएर जान्छ। त्यसैले जन्म जन्मान्तरको धेरै धेरै पुण्य आर्जन गरेका अनि अत्यन्त उत्तम प्रकारको बुद्धि र मस्तिष्क भएका अत्यन्त भाग्यवान मानिसहरूले मात्र शिव पुराणमा दृढ अनुराग हुने गर्दछन् अथवा शिव पुराण सुन्ने त्यो प्रकारको सौभाग्य प्राप्त गर्दछन्। त्यसैले यो शिव महापुराण नै निश्चय नै परमोत्तम सबैभन्दा उत्तम प्रकारको शास्त्र हो। यसलाई पृथ्वीमा रहेको शिवको लोकपावन मूर्ति भनेर मान्नुपर्छ। त्यसैले यस महापुराणको नित्य अनुशीलन गर्नुपर्दछ। हरेक दिन शिव महापुराणलाई के गर्नुपर्दछ, श्रवण गर्नुपर्दछ। शिवरूपम क्षितौ गेयम सेवनीयम च सर्वथा। सधैँ नै के गर्नुपर्छ, नित्य श्रवण गर्नुपर्दछ, नित्य सेवन गर्नुपर्दछ। जब प्रभु मानिसहरूले भक्तिपूर्वक यस शिव महापुराणको अध्ययन र श्रवण गर्नाले पनि छिट्टै नै सम्पूर्ण साधनले सम्पन्न भएको शिवपद प्राप्त गर्दछन् मानिसहरू। त्यसैले मानिसहरूले जसरी भए पनि शिव महापुराणको अध्ययन गर्नु आवश्यक छ। शिव महापुराणलाई प्रीतिपूर्वक श्रवण गरेमा मात्रै पनि समस्त प्रकारका मानिसका कामना पूर्ण हुन्छन्। यो प्रकारको शिव महापुराण श्रवण गर्नाले मनुष्यहरू निष्पाप बन्दछन्। संसारमा अपार सुखशैल भोगेर मृत्युपछि त्यो मानिस के हुन्छन्, भगवान शिवको धाममा प्राप्त हुन्छन्। यो एउटा चाहिँ राजसूय यज्ञ र 100वटा अग्निष्टोम यज्ञ गर्दा पनि जुन पुण्य राशि प्राप्त हुन्छ, त्यो प्रकारको ठूलो पुण्य राशि त भगवान शिवको कथालाई श्रवण गर्दा मात्रै प्राप्त हुन्छ भनेर 88,000 सौनकादि ऋषिहरूलाई सुतजी महाराजले बताउनुभयो। हे मुनि, अब यसरी बताउँदै जानुभयो, जसले यो उत्तम शास्त्र शिव महापुराणलाई भक्तिपूर्वक सुन्दछन् ती मानिसलाई मानिस नभनेर भगवान रुद्रकै स्वरूप मान्नु पर्दछ। यसमा कुनै सन्देह छैन। त्यसैले शिव पुराणको श्रवण गर्ने व्यक्तिहरूलाई के हुन्छ, शृण्वताम तद पुराणम हि तथा कीर्तयताम च तत्। जसले यो उत्तम प्रकारको शिव पुराणलाई श्रवण र कीर्तन गर्ने मानिसका पाउको धुलो पनि तीर्थ समान पवित्र हुन्छ भन्ने कुरा मुनिजनहरूले के गर्नुभएको छ, बताउनु भएको छ। शिवजीको भक्ति गर्ने, शिवजीको उपासना गर्ने अनि जब शिवजीलाई के गर्ने, सम्मानपूर्वक भाव व्यक्त गर्ने, शिव महापुराणको कथालाई नित्य सत्सङ्ग गर्ने व्यक्तिले टेकेको पाउको धुलो पनि के हुन्छ भने समस्त पापहरूलाई नाश गर्ने प्रकारको हुन्छ, तीर्थ समान पवित्र हुन्छ। त्यसैले जुन चाहिँ मानिस परम कल्याणमय शिवधाममा जान चाहन्छन् भने तिनले चाहिँ सधैँ भक्तिपूर्वक अत्यन्त पवित्र र निर्मल शिव महापुराणको कथालाई के गर्नुपर्छ, श्रवण गर्नुपर्दछ। शैवं पुराणममलं भक्त्या शृण्वन्ति ते सदा। त्यसैले सुन्नु पर्यो हरेक दिन नित्य रूपले। जसले शिव सायुज्यता प्राप्त गर्न चाहन्छन्, जसले भगवान शिवको धामलाई प्राप्त गर्न चाहन्छन् भने शिव महापुराणको कथालाई नित्य श्रवण गर्नुपर्दछ। यदि कसैले सधैँ शिव महापुराणलाई श्रवण गर्न सक्दैनन् भने प्रतिदिन सावधान भएर 2 घडी मात्र भए पनि शिव महापुराणको कथालाई सुन्नुपर्छ। फेरि 2 घडीसम्म पनि कुनै मानिसले शिव महापुराण श्रवण गर्ने अवसर प्राप्त गर्दैन भने त्यस्ता चाहिँ भक्तले पवित्र र उत्तम मासहरूमा जसरी भए पनि शिव महापुराण सुन्नु पर्दछ। त्यसैले यो श्रावण महिनामा पनि शिव महापुराण सुन्नु, किनभने यो अत्यन्त पवित्र र उत्तम मासहरूमा के गर्नु भने पुण्यमासादिषु मुने, पुण्यमासहरूमा श्रवण गर्नु भनिसके पछाडि यो श्रावण मास पनि भगवान शिवजीका निम्ति अत्यन्त प्रिय, अत्यन्त पवित्र, अत्यन्त पावन भएको कारणले गर्दा यो उत्तम श्रावण महिनामा शिव महापुराणको कथालाई श्रवण गर्यो भने आनन्दको प्राप्ति हुन्छ। अब जसले के हुन्छ त भने कसैले अब यो सावधान भएर कथालाई श्रवण गर्दछन् भने उनीहरूले अवश्य पनि मुक्तिको प्राप्ति गर्न सक्दछन्।
अब शिव महापुराणको कथा एक मुहूर्त आधा मुहूर्त अथवा त्यसको पनि आधा अथवा एकछिन भए मात्र एक क्षण भए पनि जसले एकाग्र मन गराएर शिव महापुराणको श्रवण गर्दछन् भने त्यस्ता मानिसको कहिल्यै पनि दुर्गति हुँदैन। हे सौनकादि 28,000 ऋषिहरू, हे मुनीश्वर सौनकजी, शिव महापुराण श्रवण गर्ने मानिसलाई कर्मरूपी ठूलो जंगललाई खरानी तुल्याएर संसार सागरबाट पार तरेर जान्छ। सम्पूर्ण दान अनि यज्ञहरूबाट जुन फललाई प्राप्त गर्न सकिन्छ त्यो फल त भगवान शिवको पुराणलाई श्रवण गर्दा मात्रै पनि प्राप्त हुन्छ। त्यसैले विशेष गरेर विशेषतः कलौ शैव पुराण श्रवणादृते, विशेष गरेर कलियुगमा शिव महापुराण श्रवण गर्नु बाहेक मानिसलाई मुक्ति दिन सक्ने अर्को कुनै पनि धर्म रहेको छैन, उत्तम प्रकारको कर्म रहेको छैन। त्यसैले मनुष्यहरूका निम्ति शिव महापुराण श्रवण गर्नु, शिव नामको कीर्तन गर्नु कल्प वृक्ष समान उत्तम फलदायक हुन्छ। त्यसैले यो विषयमा कति पनि सन्देह छँदै छैन। अब कलियुगमा सदाचार एवं आफ्नो धर्मलाई परित्याग गरेका र कमजोर बुद्धि भएका नरनारीहरूको कल्याणका लागि पनि भगवान शिवले यो अमृत रसमय शिव महापुराण बनाउनु भएको हो। यो अमृतमय रसको के गर्नुभयो त भगवानले भने रचना गर्नुभयो। हिताय विदधे शम्भो पुराणाख्याम सुधारसम, यो अमृतमय कथा यो कलियुगका मानिसहरूको मुक्तिका निम्ति भगवान शिवले रचना गर्नुभयो। अब अमृतको पान गर्नाले एउटा मानिस आफू मात्रै के हुन्छ, अजर र अमर बन्न सक्दछ। तर भगवान शिवको कथालाई श्रवण गर्यो भने शिव कथा रूपी अमृत पान गर्नाले त एकजना व्यक्तिले श्रवण गर्दा मात्रै पनि आफ्नो कुललाई नै अजर एवं अमर बनाउन सक्दछन्। त्यस्तो दिव्य शिव महापुराण छ। त्यसैले विशेषतः शिव महापुराणको परम पावन कथालाई बारम्बार सेवन गर्नुपर्छ, किनभने यो संसार अनित्य छ। यस शिव महापुराणको कथा श्रवणले मात्रै पनि जुन फल प्राप्त हुन्छ, जुन प्रकारको फाइदा हुन्छ त्यसको वर्णन गर्न त म सक्दिनँ भनेर, त्यो वर्णन गर्न सम्भव नै छैन भनेर सुतजी महाराजले बताउनुहुन्छ। त्यस्ता शिव भक्तका हृदयमा शिवजी स्वयं आएर विराजमान हुनुहुन्छ। यो ग्रन्थ चाहिँ 24,000 श्लोकहरूले र 7वटा संहिताले युक्त छ। शिव महापुराणमा 24,000 श्लोक छन् र 7वटा संहिता अर्थात् खण्डहरू छन्। भक्ति, ज्ञान र वैराग्यका विषयमा यसमा व्याख्या गरिएको छ। यस्तो शिव महापुराणलाई भक्तहरूले आदरपूर्वक श्रवण गर्नुपर्दछ। यो पुराणमा रहेका 7वटा संहिताहरूमध्ये पहिलो संहिताको नाम विद्येश्वर संहिता हो, अनि त्यस्तै गरी दोस्रो रुद्र संहिता, तेस्रो शतरुद्र संहिता, त्यस्तै गरी चौथो चाहिँ कोटि रुद्र संहिता, पाँचौं उमा संहिता, छैठौं कैलाश संहिता र 7औं वायु संहिता हो। त्यसैले यो दिव्य शिव महापुराण ब्रह्म समान छ। यसले भक्तहरूलाई सर्वोत्तम गतिको प्रदान गर्दछ। 7 संहिताले युक्त भएको यो शिव महापुराणको समग्र रूपमा अध्ययन गर्ने जुनसुकै मानिसलाई पनि अबलौ यिनीहरू जीवन मुक्त भए भन्ने भन्नु पर्दछ, मान्नु पर्दछ। अब मानिसहरू त्यस बेलासम्म अज्ञानले गर्दा संसारमा चक्कर घुमिरहन्छन् जबसम्म उसका कानमा शिव महापुराणको कथाले प्रवेश पाएको हुँदैन। अर्थात् मानिसहरू यो सांसारिक माया र मोहमा यसरी घुम्दछन् जसरी जबसम्म शिव महापुराणको कथालाई श्रवण गर्ने अवसर प्राप्त हुँदैन तबसम्म मानिसहरू यो भवबन्धनको चक्करबाट छुटकारा पाउन सक्दैनन्। अब यो एउटा शिव महापुराण नै के छ, भक्तहरूलाई मुक्ति दिने प्रसङ्गमा गर्जन गर्दछ। त्यसैले भ्रममा पार्ने धेरै शास्त्र र पुराण सुनेर अथवा भनौँ अन्य प्रकारका कर्महरू गरेर के फाइदा। जसका घरमा शिव महापुराणको कथाको प्रवचन हुन्छ त्यो घर के हुन्छ, तीर्थ समान हुन्छ। त्यसैले हरेक दिन शिव महापुराणलाई सुन्ने। जब शिव महापुराण कथा जुन घरमा नित्य प्रवचन हुन्छ भने त्यो घर त तीर्थ समान हो। त्यस्ता घरमा जुन मानिसहरू बस्दछन् तिनीहरू के हुन्छन् त भने उनीहरू पनि निष्पाप बन्दछन्। भएका समस्त प्रकारका पापहरू के हुन्छन्
भने हटेर जान्छन्। त्यसैले यो शिव महापुराण अत्यन्त दिव्य अनि भव्य रहेको छ। त्यसैले एतत् शिव पुराणस्य कथा भवति यद् गृहे तीर्थभूतं हि तद्गेहं वशतां पापनाशनं। जसको घरमा नित्य शिव पुराणको कथा श्रवण गरिन्छ, नित्य शिव महापुराणको कथा प्रवचन हुन्छ भने त्यस्ता प्रकारका घरका मानिसहरू के हुन्छन्? निष्पाप बन्दछन् र घर चाहिँ तीर्थ समान हुन्छ। त्यसैले शिव महापुराणको कथालाई श्रावण मासमा श्रवण गर्दा मात्रै पनि घरमा त्यो प्रकारको प्रवचनलाई सुन्ने बेलामा पनि के हुन्छ? त्यो सुन्नाले मात्रै पनि घर चाहिँ तीर्थ समान बन्दछ। हजारौं अश्वमेध यज्ञ अनि सयौं वाजपेय यज्ञ गरेको भने ती प्रकारका जति पनि कर्म गरिन्छ ती कर्महरू शिव महापुराणको 16औं कला बराबर पनि छैनन्। पापी मानिसलाई त्यस बेलासम्म पापी भनिन्छ जबसम्म उसले उत्तम भक्तिपूर्वक शिव महापुराणको श्रवण गरेको हुँदैन। गंगा आदि पुण्य नदी, अयोध्या आदि 7 पावनपुरी र पवित्र पितृतीर्थ गयाले पनि यस शिव महापुराणको बराबरी प्राप्त गर्न सक्दैनन्। परम गतिको चाहना गर्ने भक्तले शिव महापुराणको एउटा श्लोक आधा श्लोक भए पनि सधैँ मुखले के गर्नुपर्छ? पाठ गर्नुपर्दछ। यो शिव महापुराणलाई जसले के गर्छन्? अरू मानिसहरूद्वारा अर्थसहित श्रवण गर्दछन्, अन्य व्यक्तिहरूद्वारा श्रवण गर्दछन् अथवा आफै नित्य पाठ गर्दछन् भने त्यस्तो व्यक्तिलाई, त्यस्तो मानिसलाई पुण्यात्मा भनेर मान्नु पर्दछ। सकियो भने शिव महापुराणलाई आफै श्रवण गर्ने, आफै पाठ गर्ने, सकिँदैन भने अन्य व्यक्तिहरूबाट पाठ गराएर भए पनि यसको आनन्दलाई लिनु पर्दछ। त्यसैले अन्तकाले हि यस्सैनं शृणुयाद भक्तितः सुधी सुप्रसन्नो महेशानस्तस्मै यक्षति स्वं पदम्। जीवनको अन्त्यकालमा नै भए पनि भक्तिपूर्वक शिव महापुराणको श्रवण गर्ने बुद्धिमान भक्तलाई भगवान शिवले अत्यन्त खुसी भएर आफ्नो शिवधाम प्रदान गर्नुहुन्छ। जसले आदर एवं भक्तिका साथमा दिनदिनै शिव महापुराणको पूजा गर्दछन् त्यसले यस संसारमा आफूले चाहेका समस्त ऐश्वर्यको भोग गरेर अन्त्यमा शिव पद प्राप्त गर्दछ। आलस्यलाई पन्छ्याएर, अल्छीलाई छोडेर सधैँ यस शिव महापुराणलाई उत्तम वस्त्र आदिले राम्ररी सजाएर सत्कार गर्ने मानिस सदाकाल सुखी रहन्छ। जुन चाहिँ मानिसले यस लोकमा र परलोकमा समेत सुख एवं कल्याणको इच्छा गर्दछन् भने तिनीहरूले निरन्तर शिव भक्तहरूको सर्वस्व निर्मल यो शिव महापुराणलाई आदरपूर्वक सेवा गर्नुपर्दछ। शिव महापुराणको पुस्तकलाई ढोक गर्दा मात्रै पनि, पुस्तकको पूजा गर्दा मात्रै पनि पुण्य हुन्छ भने नित्य श्रवण गरियो भने त अझ धेरै पुण्यलाई प्राप्त गर्न सकिन्छ। त्यसैले साधकलाई धर्म, अर्थ, काम र मोक्ष नामक यी 4 प्रकारका जो पुरुषार्थहरू छन् ती प्रकारका पुरुषार्थलाई प्रदान गर्ने अत्यन्त निर्मल यो शिव महापुराण भक्तिपूर्वक सधैँ पढ्ने, सधैँ सुन्ने गर्नुपर्दछ। अत्यन्त भक्तिका साथमा श्रोतव्यम सर्वदा प्रीत्या पठनीयम विशेषत। हरेक दिन के गर्नुपर्छ? शिव महापुराणलाई श्रवण गर्ने गर्नुपर्दछ। वेद, इतिहास र शास्त्रहरूमा शिव महापुराण सर्वदा परम कल्याणकारी शास्त्र हो भन्ने कुरा मोक्षको चाहना गर्ने मानिसले बुझ्नुपर्छ। जसलाई मोक्षको चाहना छ भने उसले शिव महापुराणलाई ध्यानपूर्वक, प्रेमपूर्वक र आनन्दपूर्वक श्रवण गर्नुपर्दछ। अब यो शिव महापुराण आत्मज्ञानीहरूका निमित्त अत्यन्त उत्तम उपायका रूपमा रहेको छ। पारमार्थिक उपदेश अनि कथाहरूले परिपूर्ण भएकाले शिव महापुराण सज्जनद्वारा सधैँ सेवनीय र पूजनीय पनि छ। यो पुराणले आध्यात्मिक, आदि दैविक र आदि भौतिक गरेर तिनै प्रकारका तापलाई नाश गरेर सधैँ के गर्दछ? सुखको प्रदान गर्दछ। त्यसैले यो शिव महापुराण ब्रह्मा, विष्णु, इन्द्र आदि सबै देवताहरूका निमित्त प्राणभन्दा पनि प्यारो छ। अहिले चाहिँ म प्रसन्न बुद्धिले शिव महापुराणको वन्दना गर्दछु भनेर सुतजी महाराजले भन्नुहुन्छ। यसपछि भगवान शिवले ममाथि खुसी भएर मलाई आफ्ना चरणको भक्ति दिनुहुनेछ भन्ने प्रार्थना समेत गर्दछु भनी सुतजी महाराजले भन्नुहुन्छ।
अब सौनकादि ऋषिले सोध्नुहुन्छ शिव महापुराणको महात्म्यको। अब दोस्रो चाहिँ अध्यायमा सोध्नुहुन्छ सौनकले, सुत सुत महाभागा धन्यस्त्वं परमार्थवित् अद्भुतेयं कथा दिव्या श्राविता कृपया हिनः। हे सुतजी महाराज, अब सौनक ऋषिले भन्नुहुन्छ परमार्थका ज्ञाता हजुर हुनुहुन्छ, हजुर धन्य धन्य हुनुहुन्छ। हजुरले हामीमाथि के गर्नु पर्यो, दया गरेर पापलाई नाश गर्ने, मनलाई शुद्ध बनाउने र शिवजीलाई खुसी तुल्याउने अत्यन्त अत्यन्त विचित्रमय कथा सुनाउनु भयो। वास्तवमा यो शिव महापुराण कथा भन्दा उत्तम अर्को कथा पृथ्वी तलमा छैन भन्ने कुरा पनि हजुरको कृपाबाट अब हामीले जान्यौं। यो कलिकालमा कस्ता किसिमका पापीहरू शिव महापुराणको श्रवण गरेर पवित्र हुन्छन् भन्ने कुरा कृपापूर्वक हामीलाई बताउनुहोस् भनेर, अनि संसारलाई पनि कृतकृत्य बनाउनुहोस् भनेर 88,000 सौनकादि ऋषि विशेष गरेर सौनक ऋषिले सुतजी महाराजलाई बारम्बार चरणमा बिन्ती गर्नुभयो। अब सुतजी महाराजले भन्नुहुन्छ ए मानवाः पापकृतो दुराचाररताः खलाः। जुन मानिस अत्यन्त दुराचारी पापी र दुष्ट छन् भने जुन मानिस नित्य खराब प्रकारका कर्ममा लम्पट रहन्छन् त्यस्ता महामूर्ख मानिसहरू पनि शिव महापुराणको श्रवण गर्नाले निश्चय नै पवित्र हुन्छन्। शिव महापुराणको यज्ञ परम ज्ञान यज्ञ हो। यसैले सम्पूर्ण किसिमका पापलाई खरानी पारेर मानिसहरूलाई पवित्र तुल्याउने अनि शिवजीलाई सन्तुष्ट तुल्याउने र भुक्ति र मुक्ति समेत दिने शिव महापुराण अत्यन्त दिव्य र भव्य रहेको छ। अनेक किसिमका तृष्णाले आकुल व्याकुल भएका मनमा कुरा के हुने, खेलिरहने, आफ्ना बन्धु बान्धवहरू आफ्ना बाबुआमाको के गर्ने, निन्दा गर्ने, सत्यदेखि टाढा रहने अहङ्कारी र हिंसकहरू पनि भक्तिपूर्वक शिव महापुराणको कथालाई श्रवण गरे भने उनीहरूमा सकारात्मक चिन्तन, सकारात्मक प्रकारको त्यो मस्तिष्कको प्राप्ति हुन्छ, जसका कारणले मानिसले सकारात्मकता प्राप्त गर्न सक्दछन्। अब प्रभु जसले खराब कर्म गर्छन् तिनीहरूले पनि शिव महापुराणलाई सुने भने उनीहरूमा पनि सद्बुद्धि आउनेछ। यसैले अब अनेक किसिमको प्रकारको कुरा बताउँदै जानुभयो। आफ्नो वर्णाश्रम धर्मबाट रहित भएका, अरूको उन्नति देख्न नसक्ने, छल कपट गर्ने अत्यन्त निष्ठुर हृदयका निर्दय मानिस पनि यो कलिकालमा शिव महापुराण रूप ज्ञान यज्ञद्वारा पवित्र हुन्छन्। ब्रह्मस्वले पोषिएका अथवा ब्रह्मस्वले हृष्टपुष्ट भएका, निरन्तर खराब कर्ममा लाग्ने, सबै किसिमका पाप कर्म गर्ने कालो आत्मा भएका मूर्खहरू, भनाइको मतलब दुष्ट बुद्धि भएका मूर्खहरू पनि ज्ञान यज्ञको आयोजन गर्नाले कलियुगमा पवित्र हुन्छन्। देवतालाई चढाएको देवस्व र भेटीघाटी खाने, अशान्त मन भएका, नराम्रो बुद्धिले जेलिएका, घिनलाग्दा काम गर्ने अपवित्र आत्मा भएका मानिसहरू पनि यो कलिकालमा शिव महापुराणको यो स्वरूपलाई ज्ञान यज्ञमा दीक्षित भएपछि अथवा त्यो प्रकारले शिव महापुराणलाई श्रवण गरेपछि उनीहरू मुक्त हुन्छन्, पवित्र हुन्छन्। अब यो शिव महापुराणको श्रवण गर्नाले प्राप्त हुने पुण्य त ठूला ठूला प्रकारका पापहरू पनि शिव महापुराणको श्रवण गर्नाले नष्ट हुन्छन्। यही पुण्यले भुक्ति मुक्ति दुवै प्रदान गर्दछ। यही पुण्य भगवान शिवलाई सन्तुष्ट पार्ने सबैभन्दा मुख्य भन्दा पनि मुख्य कारण बन्दछ। यो शिव महापुराणको श्रवण गरेर प्राप्त हुने फलका सम्बन्धमा एउटा प्राचीन प्रकारको अत्यन्त पुरानो कथा रहेको छ। अब चाहिँ मैले त्यो कथा बताउँछु भनेर 88,000 सौनकादि ऋषिहरूलाई सुतजी महाराजले शिव महापुराणको महात्म्यको दोस्रो अध्यायको बीचमा बताउनु भयो, प्रश्न गर्नुभयो। त्यो प्रकारको प्रश्नलाई सुनेर उहाँले के भन्नुभयो, प्राचीन कथा जो छ त्यो बताउँछु भनेर सुतजी महाराजले अत्यन्त प्राचीन कथालाई श्रवण गराउने प्रारम्भ गर्नुभयो। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः।